नमस्ते सबैजनालाई। हामी फेरि पनि आइसकेको छौँ एउटा एकदमै राम्रो प्रडक्ट लिएर। गर्मीको लागि सानो फ्यान तपाईँहरूको अफिसमा राख्न सक्नुहुन्छ। यो मिनी रिचार्जेबल फ्यान हो। यो जहाँ पनि राखेर चलाउन सकिन्छ। तपाईँले हातमा बोकेर हिँड्न सक्नुहुन्छ। एकदमै राम्रो फ्यानको बारेमा आज हामी रिभ्यू गर्न जाँदैछौँ। यसका फिचर्सहरू यो मिनी युएसबी फ्यान हो। यसलाई चार्ज गर्न सक्नुहुन्छ मोबाइलबाट, युएसबीबाट, विभिन्न कुराबाट। एट्र्याक्टिभ छ, युजफुल छ, यो स्ट्रङ पनि हुन्छ, लाइट वेट हुन्छ, पोर्टेबल हुन्छ र सबभन्दा राम्रो कुरो यो रिचार्जेबल ब्याट्री हुन्छ। एकचोटि रिचार्ज गरेपछि करिब 2-3 घन्टा मजाले टिक्ने यो कारणले एकदमै राम्रो हुन्छ। अब यसको कस्ट हेरौँ, यो कति पर्न आउँछ भन्दाखेरि इन्टरनेसनल प्लेटफर्म इबेमा यो करिब $17 देखि राम्रो क्वालिटीवाला पाइन्छ। एमाजोन इन्डियामा यो इन्डियन रुपिज 1000बाट एकदमै राम्रो पाइन्छ भने दराज नेपालमा 500 देखि नै पाइन्छ। तर अलि राम्रो क्वालिटीको लागि चाहिँ तपाईँले 1000-1500 सम्म इन्भेस्ट गर्न सक्नुहुन्छ। यो राम्रो प्रडक्टको रूपमा लिन्छु। मैले यो प्रडक्ट धेरै नै भइसक्यो। मैले करिब 5-6 महिना भयो यो प्रडक्टको चाहिँ यस्तो छ मैले किनेको चाहिँ हैन। एकदमै राम्रो छ भन्नुपर्छ। यो रिचार्जेबल छ। एकचोटि रिचार्ज गरिसकेपछि मलाई चाहिँ 4-5 घन्टा पुग्छ। यहाँ ब्याट्री छ, तपाईँलाई म ब्याट्री झिकेर देखाउँछु। यस्तो ब्याट्री हुन्छ हैन। यो ब्याट्री तपाईँले रिप्लेस पनि गर्न सक्नुहुन्छ। के गरी यो चलेन गरेन भने यो ब्याट्री सकिसकेपछि चाहिँ एकचोटि चार्ज गरिदिनु। एकचोटि चार्ज गरिसकेपछि धेरै राम्रो हुन्छ। म यसलाई अफिसमादेखि लिएर आएर म डेली युजमा युज गर्छु। एकजनाको लागि नजिक राखेर युज गर्न एकदम राम्रो छ। तपाईँ कतै बजारमा जाँदै हुनुहुन्छ भने पनि यो लिएर जान सक्नुहुन्छ। यसो आफूलाई एकछिन उ गर्न सक्नुहुन्छ। यो अफ छ, यहाँ चार्जिङ छ, 1 2 3 स्पिड छ यसको हैन। यतापट्टि हरियो अन छ। यो अन गरिसकेपछि अन हुन्छ। यसलाई सिधा यसरी तपाईँले रिचार्ज गर्न सक्नुहुन्छ। यहाँ एउटा पोर्ट छ। त्यो पोर्टमा तपाईँले हालिदिइसकेपछि यो अटोमेटिकली रिचार्ज हुन थाल्छ। यो रिचार्ज हुन चाहिँ झन्नै तपाईँको 1 घन्टा लाग्छ हैन। 1 घन्टा रिचार्ज भइसक्यो। तपाईँले ब्याट्री क्यापासिटी कति राख्नु भएको छमा पनि भर पर्छ। राम्रो राख्नुभयो भने त्यही अनुसारले हुन्छ। अब यहाँ देखिसक्नुभयो, यहाँ रातो बत्ती बल्यो भनेपछि यो चार्ज हुन थाल्यो। चार्ज भइसकेपछि यो हरियो बत्तीमा कन्भर्ट हुन्छ हैन। अब यसलाई निकालेर तपाईँले राख्न सक्नुभयो र यसलाई युज गर्न सक्नुभयो। अब यसलाई अन गर्न सक्नुभयो। अन गरिसकेपछि यो यसरी चल्न थाल्छ। म अन गरेर देखाउँछु। यो 1 लेभलमा छ। तपाईँलाई अलि धेरै हावा चाहियो भने 2 मा लान सक्नुहुन्छ, 3 मा लान सक्नुहुन्छ हैन। रातिको लागि एउटा सानो त्यहाँ लाइट पनि छ। त्यसैले एकदमै राम्रो प्रडक्ट र म चाहिँ यो एकदमै रिकमेन्ड गर्छु। र अरू जसले युज गरिसक्नु भएको छ उहाँहरूले के रिभ्यू छ त यसको एकचोटि हेर्नु। दराज नेपालमा यसको रिभ्यू 5 मा 5 छ। धेरै राम्रो छ। सबैजनाले एकदमै राम्रो भन्नुभएको छ। त्यसैले दराजकोले एब्सोल्युटली युज गर्नुहोस् भन्ने जसरी नै भन्नुभएको छ भने यसलाई एमाजोनमा चाहिँ के भन्नुभएको छ भने एमाजोनको इन्डियन युजर्सहरूले पनि यसलाई धेरै नै राम्रो मान्नु भएको छ। ब्याट्री अलिकति हाई हुन्छ कि यसको कस्ट पनि अलिकति बढ्न जान्छ हैन। त्यसैले यहाँ चाहिँ ब्याट्री हाईवाला हो। यो सबैजनाले एकदम राम्रो भन्नुभएको छ है। कसैले म यसरी युज गरिरहेको छु भन्नुभएको छ, कसैले म एकदमै सेटिस्फाइड छु भनिरहनु भएको छ। त्यही कारणले ओभरअलमा यो 4.3 आउट अफ 5 छ। त्यो एकदमै राम्रो मान्न सकिन्छ। अब यो पोर्टेबल भएको कारणले गर्दा पनि यसलाई धेरैले मन पराएको देखिन्छ हैन यसो हेर्दाखेरि। त्यही कारणले गर्दाखेरि पनि एकदमै राम्रो मान्न सकिन्छ। तपाईँले देखिरहनु भएको छ। यहाँ धेरैले राम्रो भनिरहनु भएको छ हैन। कसैले यो इबेमा चाहिँ तपाईँको यसको चाहिँ एकदमै राम्रो रिभ्यू छ। इबेमा पनि, इन्टरनेसनल प्लेटफर्म इबेमा पनि। त्यही कारणले यो प्रडक्ट रिकमेन्ड गर्छु म सबैजनालाई। यो सस्तो मस्तो राम्रो हैन। त्यो कारणले हामीलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। हामीलाई सब्सक्राइब गर्न क्लिक गरेर तपाईँले सब्सक्राइब, सेयर गर्नु होला। र अरू कुनै भिडियो चाहिन्छ भने हामीले रिकमेन्ड